यति बेला युट्युबमा साइली बोलको एक नेपाली गीतले धुम मचाइरहेको छ। यो गीत रिलिज भएको मात्र 18 दिन भयो। युट्युबमा भिडियो सार्वजनिक भएको 3 दिन नबित्दै 16 लाख भन्दा बढी पटक हेरिसकिएको छ। युट्युबमा अहिले नेपाल र कतारमा ट्रेन्डिङको पहिलो स्थानमा छ। अडियो भने 17 लाख भन्दा बढी पटक सुनिएको छ। यो गीत कालीप्रसाद बास्कोटाको हो। हिमाल साउथसँग मिलेर बास्कोटाले गीतको लेखन र सङ्गीत तयार पारेका हुन्, जसको यसै वर्ष निरा जैले रिसाउने लगत्तै ठमेल बजार भन्ने गीत हिट भइसकेको छ। त्यस लगत्तै सार्वजनिक गीत हो साइली। गीतलाई हेमन्त राणाले गाएका छन्, जसको यस अघि लैजारे बोलको चर्चित गीतका सर्जक र सङ्गीतकार बास्कोटा नै हुन्। हेमन्त राणाको सुमधु स्वर तथा गीतको शब्दले यसअघि नै धेरैको मन जितेको थियो। म्युजिक भिडियो पनि गीतको भावनासँग मिल्ने बनेकाले दर्शकले रुचाएका छन्। हिमाल साउत र कालीप्रसाद बास्कोटाको शब्द तथा कालीप्रसाद बास्कोटाको सङ्गीतमा गीतको म्युजिक भिडियोमा गौरव पहाडी र मेनुका प्रधानले अभिनय गरेका छन्। म्युजिक भिडियोको निर्देशन पनि हेमन्त राणाले नै गरेका हुन्। कालीप्रसाद बास्कोटा केही समय अगाडि अमेरिका गएका थिए। त्यहाँ उनले धेरै नेपालीसँग समय बिताउने मौका पाए, दुःख सुख साट्ने अवसर मिल्यो। उनले सोचे, अब एउटा गीत लेख्छु विदेशीका नेपालीहरूको बारेमा। उमेरमा काम गर्न विदेश जाने र केही वर्ष काम गरेर फर्किने गरेको परम्परालाई सिम्बोलिक हिसाबले मैले 40 कटेपछि रमाउला भनेर गीतमा उतारे कालीप्रसादले भने। परिवार सुखी हुन्छ भनेर जाने हो, तर परिवार पनि सुखी हुन्छ वा हुँदैन, त्यो सेन्टिमेन्ट हो साइलीमा। केही समय यता कालीप्रसादको सूत्रले काम गरिरहेको छ। उनका सिर्जना नागरिकले आफ्नो जिब्रोमा राखेका छन्। पिरतीको छाता ओढाउन, निरा जैले रिसाउने होस् या ठमेल बजार, सबै उनकै गीत हुन्। सबैलाई सङ्गीत प्रेमी नेपाली श्रोता तथा दर्शकले आफ्नो मनमा सजाएका छन्। कालीप्रसादको यो गीत हेमन्त राणाले गाए, तर उनले हेमन्तका लागि भनेर तयार पारेका थिएनन्। कोही व्यक्ति विशेषका लागि भनेर उनले गीत तयार गर्दै थिएनन्। पुतली सडकमा विशाल पौडेलको एन्ज रुम छ। कालीप्रसाद र विशाल गीतका लागि रफ वर्क गर्दै थिए। सँगै रहेका हेमन्त राणालाई मन पर्यो। उनले भने, गीत मलाई मन पर्यो, दामी छ। कालीप्रसादले फ्याट्टे भने, तिमी गाउँछौ त? साँच्चै हो? हेमन्त राणाले भने, हो गाउन त। रिकेश गुरुङले एरेन्ज गरे, गीतको डमी तयार भयो। गीत हेमन्त राणाले गाउने पक्का भइसकेको थियो। उनले मोबाइलमा डमी सारे। मेरै जन्द्राको गीत भएकाले पनि होला प्र्याक्टिस नै गरिन, हेमन्तले सम्झिए। गीत तयार भयो, तयार पार्नु थियो म्युजिक भिडियो। कालीप्रसादको बानी छ, आफू पनि मेहनत स्वतन्त्र ढङ्गले गर्छन् र अरूलाई पनि हस्तक्षेप गर्नुपर्छ भन्ने सोच्दैनन्। भिडियो तयार पार्ने जिम्मा उनले हेमन्तलाई नै दिए। हेमन्तले कथा तयार पारे। दोस्रो चरणमा गौरव पहाडी, मेनुका प्रधान र हेमन्त स्क्रिप्ट लेख्न बसे। चाहियो उनलाई कलाकार। हेमन्त र गौरव पार्टनर पनि हुन्। उनले गौरवलाई नै मोडलका लागि अनुरोध गरे। मेनुकालाई स्क्रिप्ट अगाडि नै भनिसकेका थिए। पालो आयो छायाङ्कनको। सुरुमा मृगथली पुगे, लोकेसन खोजे, जस्तो भेटिएन त्यहीँ खिचे। अर्को सिन थियो हेमन्त र गौरव क्यामेरा पर्सन उज्जवल जोशीलाई लिएर दुबई पुगे। शारजहाँ, दुबई र अबुधाबीमा छायाङ्कन गरेर नेपाल फर्किए। हेमन्तको स्वर, कालीप्रसाद र हिमाल साउतको शब्द तथा कालीप्रसादको सङ्गीत रहेको गीत साइली सबैभन्दा चाँडो धेरै हेरिने गीत बनेको छ।
अपलोड भएको एकै दिनमा 5,00,000 पटक युट्युबमा हेरिएको पहिलो गीत बन्न पुग्यो। सुरुमा लिरिकल भिडियो अपलोड भएको थियो। यसरी बनेको थियो सुपरहिट नेपाली गीत साइली।